ल सो आजको यस भिडियोमा हामी मेटेरियल युज्ड इन डेली लाइफ टपिक पढ्नेछौँ है। सो ल अब हामी स्टार्ट गर्छौँ। सो हामी डेली लाइफमा के प्रयोग गर्छौँ ती कुराहरूको बारेमा आज हामी यस च्याप्टरमा पढ्छौँ के। बुझ्नुभयो? त्यसरी यहाँ डिटर्जेन्ट हेर्नुभएको छ, यसको बारेमा नि पढ्छौँ के। बुझ्नुभयो? फिनल भयो, डिटर्जेन्ट भयो, ग्लास भयो, होइन, यी कुराहरूको बारेमा हामी पढ्छौँ। ल अब हामी सिमेन्टको बारेमा पढ्छौँ है। अब हामी सिमेन्टको बारेमा पढ्छौँ। सिमेन्ट चाहिँ लाइम स्टोन र स्पेसल टाइप अफ क्लेको पाउडर फर्म हो। बुझ्नुभयो? लाइम स्टोन र स्पेसल टाइप अफ क्लेको पाउडर फर्मलाई हामी के भन्छौँ? सिमेन्ट भन्छौँ। बुझ्नुभयो? लाइम स्टोन र स्पेसल टाइप्स अफ क्लेलाई राम्ररी त्यसलाई क्रसिङ गरेर पाउडर फर्ममा बनाएर तिनीहरूको मिश्रणलाई हामी के भन्छौँ? सिमेन्ट भन्छौँ है। सिमेन्ट कहाँ कहाँ प्रयोग गरिन्छ तपाईँलाई एकदमै थाहा छ, एकदमै राम्ररी थाहा छ होइन। सिमेन्ट चाहिँ कन्स्ट्रक्सन गर्नको लागि प्रयोग गरिन्छ। घर बनाउनु पर्यो, स्कुल बनाउनु पर्यो, होइन, पुल बनाउनु पर्यो, सबै ठाउँमा सिमेन्टको प्रयोग गरिन्छ। बुझ्नुभयो? सो कन्स्ट्रक्सनमा प्रयोग गरिन्छ। यति बुझ्नुभयो? ओके, सो अगाडि बढौँ। अब तपाईँले इक्जाममा सोध्ने भनेको र मेटेरियल के हुन् सिमेन्ट बनाउनको लागि चाहिने र मेटेरियल के हुन् त्यो सोध्छ के। बुझ्नुभयो? सो लाइम स्टोन र स्पेसल टाइप अफ क्ले जसको फर्मुला रहेको छ Al2O3.SiO2 एकदमै इम्पोर्टेन्ट छ। तपाईँहरूले यी कुरा सम्झिनु होला है। यहाँबाट चाहिने भनेको यो दुईटा हो। ओके, र यो रेडमा जुन हाइलाइट गरेको छ यो चाहिँ पढिदिनुहोस् एउटा लाइन, र यो तलको दुईटा मेटेरियल्स कुन कुन चाहिन्छ त्यो याद गरिदिनुहोस् है। यति मात्र हो। तपाईँले म्यानुफ्याक्चरिङ प्रोसेस जान्नु आवश्यक छैन है। सिमेन्ट कसरी म्यानुफ्याक्चर हुन्छ त्यसको बारेमा म छोटो डिस्क्रिप्सन दिन्छु, ध्यान दिएर सुन्नुहोस् है। सो सिमेन्ट कसरी बन्छ भने तपाईँले अघि नै बताइसकेँ, दुईटा मेटेरियल चाहिन्छ, एउटा लाइम स्टोन अनि अर्को चाहिँ स्पेसल टाइप अफ क्ले। यो दुईटा 2:1 रेसियोमा लिने। बुझ्नुभयो? 2:1 रेसियोमा यिनीहरूलाई लिने र फाइन पाउडर बनाउने, र फाइन पाउडर बनाइसकेपछि यसमा वाटर मिक्स गर्ने। वाटर मिक्स गरेपछि यो चाहिँ स्लरी बन्छ। वाटर मिक्स गरेपछि यो चाहिँ स्लरी बन्छ। बुझ्नुभयो? सिमेन्ट स्लरी। र त्यो स्लरी बनेपछि त्यो स्लरीलाई रोटेटरी क्लिनमा सप्लाई गरिन्छ। बुझ्नुभयो? रोटेटरी किल्नमा सप्लाई गरिन्छ। त्यहाँ के हुन्छ भने यो स्लरीलाई 1400 डिग्री सेल्सियसदेखि 1600 डिग्री सेल्सियससम्म तताइन्छ हाई टेम्परेचरमा, र त्यहाँ केमिकल रिएक्सन हुन्छ। बुझ्नुभयो? त्यहाँ केमिकल रिएक्सन हुन्छ र सिमेन्ट क्लिङ्कर त्यहाँबाट प्राप्त हुन्छ जुन चाहिँ मार्बल साइजको हुन्छ। बुझ्नुभयो? बुझ्नुभयो? केमिकल रिएक्सन पश्चात जब त्यहाँबाट निस्किन्छ त्यो सिमेन्ट क्लिङ्कर मार्बल साइजको निस्किन्छ त्यहाँबाट। बुझ्नुभयो? रोटेटरी क्लिङ्कबाट मार्बल साइजको सिमेन्ट क्लिङ्कर निस्किन्छ। द सिमेन्ट क्लिङ्कर इज एलाउडेड टु कुल, र त्यो सिमेन्ट क्लिङ्कर जुन हुन्छ त्यसलाई सेलाउनको लागि त्यहाँ राखिन्छ एकछिन है। र सेलाइसकेपछि त्यसलाई जिप्समसँग मिक्स गरिन्छ। बुझ्नुभयो? जिप्सम 2देखि 5% जिप्समसँग त्यसमा मिसाइन्छ र त्यो मिक्सचर चाहिँ फेरि त्यसलाई फाइन पाउडर बनाइन्छ। बुझ्नुभयो? जिप्समसँग मिलाएपछि त्यो सिमेन्ट क्लिङ्करलाई फेरि फाइन पाउडरमा त्यसलाई ग्राइन्ड गरिन्छ, र ग्राइन्ड गरिसकेपछि त्यो धुलो भइसकेपछि त्यसलाई सिमेन्टको बोरा जुन हुन्छ सेकमा सिमेन्टको बोरामा प्याकिङ गरिन्छ। बुझ्नुभयो? यसरी चाहिँ सिमेन्ट म्यानुफ्याक्चर हुन्छ है। बुझ्नुभयो? यसरी सिमेन्ट म्यानुफ्याक्चर हुन्छ। ओके, सो होप तपाईँ बुझिसक्नु भएको छ। सो तपाईँले चाहिने भनेको यहाँबाट हो, हेर्नुहोस् है। लाइम स्टोन र स्पेसल टाइप अफ क्ले, यही होइन र? लाइम स्टोन र एल्युमिनियम अक्साइड र सिलिकन डाइअक्साइड यिनीहरूको मिश्रण गरायो भने यिनीहरूको रिएक्सन भएपछि हाम्रो क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेट बन्छ। यही नै सिमेन्ट हो। बुझ्नुभयो? क्याल्सियम सिलिकेट र क्याल्सियम एल्युमिनेटको मिक्सचरलाई हामी के भन्छौँ? सिमेन्ट भन्छौँ है। सो यो कुरा ध्यान दिनु होला है, एकदमै इम्पोर्टेन्ट छ। अर्को रहेको छ युजेज अफ सिमेन्ट। सिमेन्टको प्रयोग कहाँ कहाँ गरिन्छ तपाईँलाई थाहा छ? सिमेन्ट कहाँ प्रयोग गरिन्छ? घर बनाउन प्रयोग गरिन्छ, ब्रिज बनाउन प्रयोग गरिन्छ, होइन, रोड बनाउन प्रयोग गरिन्छ। सो यसको युजेजहरू थुप्रै छन्। कन्स्ट्रक्सनमा यो युज गरिन्छ, होइन। बुझ्नुभयो? कन्स्ट्रक्सन आरसिसी ढलान गर्न पर्यो भने सिमेन्टको प्रयोग गरिन्छ। बुझ्नुभयो? कङ्क्रिट बनाउनको लागि सिमेन्टको प्रयोग गरिन्छ, पिल्लर बनाउनको लागि सिमेन्टको प्रयोग गरिन्छ। ओके, सो यी कुराहरू हुन् है। बुझ्नुभयो? सिमेन्टको प्रयोग कहाँ कहाँ गरिन्छ
तपाईँले एकदमै राम्ररीसँग थाहा छ हैन, बुझ्नुभयो। सो यहाँ हेर्नुहोस् त, तपाईँको लागि एकदमै इम्पोर्टेन्ट पोइन्ट रहेको छ। यो जिप्सम जुन एड गरेको थियो सिमेन्ट क्लिङ्करसँग हैन, किन एड गरेको थियो? त्यो सिमेन्ट क्लिङ्करसँग 2 देखि 5% जिप्सम किन मिलाइएको थियो? त्यो जिप्समले के गर्छ भने टाइम सेटिङलाई बढाउँछ के, त्यो छिट्टो जम्न दिँदैन त्यसलाई, बुझ्नुभयो। यदि यो हालिँदैन भने त्यो सिमेन्ट तुरुन्त जम्छ के, त्यस कारणले त्यो टाइम सेटिङलाई बढाउनको लागि, बुझ्नुभयो, यहाँ जिप्सम प्रयोग गरिएको छ, बुझ्नुभयो। यति बुझ्नुहोस् ल। ल सो अगाडि बढ्छौँ है। सो अर्को रहेको छ हाम्रो ग्लास। ग्लास भनेको यो चाहिँ एउटा सुपर कोल्ड लिक्विड हो, बुझ्नुभयो, सुपर कोल्ड लिक्विड हो। यो चाहिँ इन्डस्ट्रीमा म्यानुफ्याक्चर गरिन्छ है। ग्लास इज अ होमोजिनियस मिक्सचर अफ अल्काली मेटल एन्ड अल्कालाइन अर्थ मेटल। अल्काली मेटल र अल्कालाइन अर्थ म्याटरको होमोजिनियस मिक्सचर हो कि ग्लास चाहिँ होमोजिनियस मिक्सचर अफ अल्काली मेटल र अल्कालाइन अर्थ मेटल, बुझ्नुभयो। द मेन र मेटेरियल अफ द ग्लास इज सिलिका। यो चाहिँ भेरी इम्पोर्टेन्ट, बुझ्नुभयो। तपाईँलाई सोध्छ कि ग्लासको र मेटेरियल के हो, सो तपाईँले के भन्नु पर्यो? सिलिका हो है, बुझ्नुभयो। सिलिका कहाँ पाइन्छ? स्यान्डमा पाइन्छ, बालुवाहरूमा पाइन्छ सिलिका, बुझ्नुभयो। डिफ्रेन्ट टाइप्स अफ ग्लासेस आर युज्ड इन आवर डेली लाइफ। हाम्रो दैनिक जीवनमा विभिन्न प्रकारको ग्लासहरू हामी प्रयोग गरिरहेको हुन्छौँ हैन। वी प्रिपेयर ग्लास बाई हिटिङ द मिक्सचर अफ सिलिका। हेर्नुहोस् है, एकदमै इम्पोर्टेन्ट छ। बाई हिटिङ द मिक्सचर अफ सिलिका, सोडियम कार्बोनेट, पोटासियम कार्बोनेट, एज अ रिजल्ट सिलिकेट आर फर्मड। एक्चुअली ग्लास आर सिलिकेट अफ मेटल। ग्लास चाहिँ सिलिकेट अफ मेटल हो, बुझ्नुभयो। किनकि यो सिलिकाले बनेको हुन्छ र त्यसमा अल्काली मेटल र अल्कालाइन अर्थ मेटलले पनि बनेको हुन्छ, त्यस कारणले यसलाई सिलिकेट अफ मेटल पनि भनिन्छ। ग्लास नाइदर एक्जिस्ट इन सोलिड स्टेट नर इन लिक्विड स्टेट, सो इट इज कन्सिडर एज फोर्थ स्टेट अफ म्याटर। ग्लास चाहिँ न सोलिडमा बस्छ न लिक्विडमा बस्छ, त्यस कारणले यसलाई फोर्थ स्टेट अफ म्याटर भनिन्छ। ओके, सो यी कुराहरू एकदमै ध्यान दिनु होला है, एकदमै इम्पोर्टेन्ट छ। ओके, अर्को रहेको छ, हेर्नुहोस् है, ध्यान दिएर हेर्नुहोस्। अर्को रहेको छ सिलिका ग्लास अथवा क्वार्ट्ज ग्लास। व्हेन सिलिका इज हिटेड अबाउट 1600 डिग्री सेल्सियस इट मेल्ट। व्हेन इट इज कुल्ड इट फर्म क्रिस्टलाइन सब्सटेन्स विच इज नोन एज क्रिस्टलाइन ग्लास अर सिलिका ग्लास। सो तपाईँलाई सोध्छ है, यो कुरा सोध्छ तपाईँलाई, यो टेम्परेचर सोध्छ, डाइरेक्टली सोध्छ, बुझ्नुभयो। सिलिका ग्लास बनाउनको लागि कति टेम्परेचरसम्म तताउनु पर्छ सोध्छ, बुझ्नुभयो। क्वार्ट्ज ग्लास बनाउनको लागि त्यो कुन कुन रिक्वायर्ड मेटेरियलहरू छन् त्यो सोध्छ। सो प्योर सिलिकालाई यदि हामी 1600 डिग्री सेल्सियससम्म ततायौँ भने क्वार्ट्ज ग्लास बन्छ वा सिलिका ग्लास बन्छ, अथवा यसको अर्को नाम रहेको छ क्रिस्टलाइन ग्लास बन्छ। सो यहाँ ध्यान दिनु होला है, बुझ्नुभयो, ध्यान दिनु होला, एकदमै इम्पोर्टेन्ट छ है, एकदमै इम्पोर्टेन्ट छ। ओके, सो यहाँ एकदमै ध्यान दिनु होला है। सिलिका चाहिँ एसिडसँग रियाक्ट गर्दैन, वाटरसँग पनि गर्दैन र कुनै पनि अदर केमिकलसँग पनि रियाक्ट गर्दैन। दिस ग्लास हैज़ फ्लेक्सिबिलिटी, सो देयर इज नो इफेक्ट अफ चेन्ज इन टेम्परेचर इन ग्लास। यो एकदमै फ्लेक्सिबल हुन्छ र यसमा कुनै पनि प्रकारको टेम्परेचरले इफेक्ट पार्दैन। सिलिका ग्लास इज युज टु प्रिपेयर ग्लास ग्लू, ल्याबोरेटरी इक्विपमेन्ट्स, इलेक्ट्रिकल इक्विपमेन्ट्स, यति कुरा बनाउन प्रयोग गरिन्छ है सिलिका ग्लास। अर्को नाम चाहिँ क्वार्ट्ज ग्लास हो, यो कुरा नभुल्नु होला, बुझ्नुभयो। अर्को रहेको छ वाटर ग्लास, एकदमै इम्पोर्टेन्ट छ। वाटर ग्लास कसरी बनाइन्छ, यसको जुन रिक्वायरमेन्ट छ त्यो याद गर्नु होला है, बुझ्नुभयो। र यसको अल्टरनेटिभ नाम, अर्को दोस्रो नाम के छ त्यो पनि याद गर्नु होला, इक्जाममा सोध्छ। सो वाटर ग्लास इज प्रिपेयर्ड बाई हिटिङ सिलिका विथ सोडियम कार्बोनेट अर पोटासियम कार्बोनेट about 800 degree Celsius. Actually water glass is a sodium silicate or potassium silicate. वाटर ग्लास चाहिँ कसरी बनाइन्छ भने, वाटर ग्लास कसरी प्रिपेयर गरिन्छ, सिलिकालाई सोडियम कार्बोनेट वा पोटासियम कार्बोनेटलाई 800 डिग्री सेल्सियससम्म तताएर वाटर ग्लास बनाइन्छ है। जसै तपाईँ तल हेर्न सक्नुहुन्छ केमिकल रिएक्सन, बुझ्नुभयो। सिलिकालाई सोडियम कार्बोनेट वा सिलिकालाई पोटासियम कार्बोनेटसँग 800 डिग्री सेल्सियसमा तताइयो भने यो चाहिँ के भन्छ, वाटर ग्लास बन्छ, बुझ्नुभयो, वाटर ग्लास भन्छ। सो यो रिएक्सन याद गर्नु होला, बुझ्नुभयो। ओके, सो यसको र मेटेरियल के हो, सिलिका हो
हैन, एउटा सिलिका हो, अर्को चाहिँ सोडियम कार्बोनेट वा पोटासियम कार्बोनेट। यही मेन सोध्ने भनेको यही हो कि, बुझ्नुभयो? मेन सोध्ने भनेको यही हो, सो ध्यान दिनु होला है। वाटर ग्लास डिजल्भ इन वाटर, सो इट इज कल्ड वाटर ग्लास। यो वाटर ग्लास चाहिँ वाटरमा डिजल्भ भएको कारणले यसलाई वाटर ग्लास भनिएको हो। दिस ग्लास इज युज फर मेकिङ सिलिका गार्डन, फायर प्रुफ मेटेरियल, ग्लास पेस्ट एन्ड गम। यो एकदमै इम्पोर्टेन्ट छ है, इक्जाममा सोध्छ सिलिका गार्डन बनाउनको लागि कुन ग्लास प्रयोग गरिन्छ। सो तपाईँले के भन्नु पर्यो? वाटर ग्लास भन्नु पर्यो। के भन्नु पर्यो? वाटर ग्लास भन्नु पर्यो। फायर प्रुफ मेटेरियल बनाउनको लागि कुन ग्लासको प्रयोग गरिन्छ? वाटर ग्लासको प्रयोग गरिन्छ। यो चाहिँ याद गर्नु पर्यो है, एकदमै इम्पोर्टेन्ट छ। तपाईँले डाइरेक्ट सोध्छ वाट आर द र मेटेरियल अफ वाटर ग्लास? सिलिका एन्ड सोडियम कार्बोनेट अथवा सिलिका र पोटासियम कार्बोनेट। यी कुराहरू याद गर्नु होला है, यसरी तपाईँलाई डाइरेक्ट सोध्छ। ओके, सिलिका गार्डन बनाउन कुन ग्लासको प्रयोग गरिन्छ? वाटर ग्लासको प्रयोग गरिन्छ, यो याद गर्नु होला है। सो अर्डिनरी ग्लास अथवा सोडा लाइम ग्लास अर्को रहेको छ हाम्रो है। सो हेर्नुहोस् है कसरी यो बनाइन्छ। अर्डिनरी ग्लास बनाउनको लागि सिलिका र सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेटलाई हिट गर्नुपर्छ, बुझ्नुभयो? सिलिका र सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेटलाई हिट गर्यो भने अर्डिनरी ग्लास बन्छ, बुझ्नुभयो? सिलिका र क्याल्सियम कार्बोनेट र सोडियम कार्बोनेटलाई 850 डिग्री सेल्सियसमा ततायौँ भने अर्डिनरी ग्लास बन्छ, बुझ्नुभयो? अर्डिनरी ग्लास बन्छ। सोडियम सिलिकेट र क्याल्सियम सिलिकेट बन्छ, बुझ्नुभयो? प्लस कार्बन डाइअक्साइड पनि रिलिज हुन्छ। ओके, सो यो एकदमै इम्पोर्टेन्ट छ। र मेटेरियलहरू तपाईँलाई सोध्छ कि, त्यस कारणले तपाईँहरू पढ्नु होला है। सो यहाँ तपाईँले तलको पढिदिनु त एउटा लाइन रेडमा हाइलाइट गरेको छ। अर्डिनरी ग्लास डज नट डिजल्भ इन वाटर, यो वाटरमा डिजल्भ हुँदैन। दिस ग्लास मेल्ट्स एट लो टेम्परेचर, यो ग्लास चाहिँ लो टेम्परेचरमै मेल्ट हुन्छ। सो इट इज कल्ड सफ्ट ग्लास, त्यस कारणले यसलाई सफ्ट ग्लास भनिएको हो। इट इज अल्सो कल्ड सोडा लाइम ग्लास ड्यू टु इट्स कम्पोजिसन। सो अर्डिनरी ग्लास अर सोडा लाइम ग्लास इज युज फर मेकिङ। अब यो के बनाउनको लागि प्रयोग गरिन्छ? सोडा लाइम ग्लास। सो हेरौँ है। सो विन्डो प्यान बनाउनको लागि अर्डिनरी ग्लास अथवा सोडा लाइम ग्लास प्रयोग गरिन्छ। बोतल बनाउन, लाइट पाइप्स एन्ड लाइट बल्ब्स। अर्को रहेको छ लेन्स र प्रिज्म बनाउनको लागि अर्डिनरी ग्लासको प्रयोग गरिन्छ है। ग्लास सिट्स र ल्याबोरेटरी एपरेटस बनाउनको लागि अर्डिनरी ग्लास प्रयोग गरिन्छ। तपाईँलाई इक्जाममा सोध्छ प्रिज्म बनाउनको लागि कुन ग्लासको प्रयोग गरिन्छ? सो तपाईँले भन्नु पर्यो सोडा लाइम ग्लासको प्रयोग गरिन्छ। अर्को रहेको छ हाम्रो हार्ड ग्लास। सो तपाईँले यहाँ सबै पढ्नु होला है। अर्को रहेको छ हार्ड ग्लास। हार्ड ग्लास कसरी म्यानुफ्याक्चर गरिन्छ? सिलिका र पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेटलाई हिटिङ गर्यो भने हार्ड ग्लास फर्मड हुन्छ, बुझ्नुभयो? सिलिका प्लस पोटासियम कार्बोनेट प्लस क्याल्सियम कार्बोनेटलाई ततायौँ भने पोटासियम सिलिकेट, क्याल्सियम सिलिकेट र कार्बन डाइअक्साइड फर्म हुन्छ, बुझ्नुभयो? यसरी चाहिँ हाम्रो हार्ड ग्लास फर्मड हुन्छ है, बुझ्नुभयो? द मेल्टिङ पोइन्ट्स अफ द हार्ड ग्लास इज भेरी हाई एन्ड हेन्स क्यान विथस्ट्यान्ड भेरी हाई टेम्परेचर। यो एकदमै कडा भएको कारणले यो चाहिँ एकदमै हाई टेम्परेचरमा पनि स्टेबल हुन सक्छ, बुझ्नुभयो? देयर फर हार्ड ग्लास इज युज टु प्रिपेयर इलेक्ट्रिक बल्ब, त्यस कारणले हार्ड ग्लास चाहिँ इलेक्ट्रिक बल्ब बनाउन प्रयोग गरिन्छ, ट्युबलाइट बनाउन प्रयोग गरिन्छ, ल्याबोरेटरी एपरेटस बनाउन प्रयोग गरिन्छ। ल्याबोरेटरी एपरेटस फर इक्जाम्पल रहेको छ हार्ड ग्लास, टेस्ट ट्युब, बिकर, राउन्ड बोटम फ्लास्क इटिसी विच आर युज एट हाई टेम्परेचर। ल्याबोरेटरी इक्विपमेन्ट जस्तो हार्ड ग्लास, टेस्ट ट्युब, बिकर, राउन्ड बोटम फ्लास्क यिनीहरू चाहिँ यो चाहिँ हार्ड ग्लासले बनेको हुन्छ, जुन चाहिँ हाई टेम्परेचरमा पनि एक्जिस्ट हुन सक्छ। अर्को रहेको छ बोरोसिलिकेट ग्लास। द ग्लास विच इज प्रिपेयर बाई हिटिङ सिलिका एन्ड सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट एन्ड बोरिक अक्साइड इज कल्ड बोरोसिलिकेट ग्लास। सो इक्जाममा तपाईँलाई सोध्छ बोरोसिलिकेट ग्लास बनाउनको लागि चाहिने र मेटेरियल के हुन्? सो 1 नम्बरमा रहेको छ सिलिका, अर्को रहेको छ सोडियम कार्बोनेट र क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड।
यति चाहिँ र मेटेरियल चाहिन्छ बोरोसिलिकेट ग्लास बनाउनको लागि। बोरोसिलिकेट ग्लास चाहिँ धेरै हार्ड हुन्छ, सो इट डज नट ब्रेक इजिली। दिस ग्लास इज अल्सो कल्ड पाइरेक्स ग्लास। इक्जाममा तपाईँलाई सोध्छ पाइरेक्स ग्लास भनेर कुन ग्लासलाई चिनिन्छ। अप्सनमा तपाईँको बोरोसिलिकेट ग्लास दिन सक्छ। अप्सनमा तपाईँलाई बोरोसिलिकेट ग्लास दियो भने त्यसमा तपाईँले टिक लगाउनु पर्ने हुन्छ है। त्यस कारणले यसको अर्को नाम पनि पढ्नु पर्ने हुन्छ है। ओके, यिनीहरूको केमिकल फर्मुला पढ्नु होला। सिलिका प्लस पोटासियम कार्बोनेट, सिलिका, सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र बोरिक अक्साइडलाई हिट गर्यो भने सोडियम सिलिकेट, क्याल्सियम सिलिकेट र बोरोन सिलिकेट बनाउँछ है। दिस इफेक्ट अफ इन्क्रिज अर डिक्रिज इन टेम्परेचर इज भेरी लेस इन द ग्लास ड्यू टु प्रेजेन्स अफ बोरिक अक्साइड। दिस ग्लास डज नट रिएक्ट विथ वाटर एन्ड एसिड। यो ग्लास चाहिँ वाटर र एसिडसँग रिएक्ट गर्दैन। बोरोसिलिकेट ग्लास इज युज फर मेकिङ टेस्ट ट्युब, कन्डेन्सर, बिकर, फ्लास्क, ओभेनवेयर, एम्पाउल्स इटिसी ड्यू टु रेसिस्टेन्स टु हिट एन्ड केमिकल। सो यी यसको युजेज रहेका छन्। ल्याबोरेटरी एपराटसहरू बनाउन प्रयोग गरिन्छ। अर्को रहेको छ लिड क्रिस्टल ग्लास। लिड क्रिस्टल ग्लास बनाउनको लागि चाहिने र मेटेरियल के हुन्? सिलिका, पोटासियम कार्बोनेट, लिड मोनोअक्साइड, यो तीनटा र मेटेरियल हुन्। यो चाहिँ होमोजिनियस मिक्सचर अफ पोटासियम सिलिकेट र लिड सिलिकेट हो। यो चाहिँ पोटासियम सिलिकेट र लिड सिलिकेटको होमोजिनियस मिक्सचर हो। यसको यो रिएक्सन तपाईँहरूले पढ्नु होला। इक्जाममा तपाईँलाई यो र मेटेरियलहरू सोध्छ, बुझ्नुभयो? यसलाई के भनिन्छ? इट इज अल्सो कल्ड फ्लुइड ग्लास। द रिफ्र्याक्टिभ इन्डेक्स अफ द ग्लास इज भेरी हाई ड्यू टु प्रेजेन्स अफ लिड। र यो ग्लासको रिफ्र्याक्टिभ इन्डेक्स एकदमै हाई हुन्छ किनकि यसमा लिड प्रेजेन्ट भएको हुन्छ। देयरफोर दिस ग्लास इज used for making lens, prism, radar, tube, electric bulbs, TV, screen, spectacles, expensive drinking glass, etc. It is also used to cut UV radiation. यो चाहिँ UV रेडिएसनलाई कट गर्नको लागि पनि प्रयोग गरिन्छ है। स्पेक्टेकल चस्मा बनाउनको लागि, टिभीको स्क्रिन बनाउनको लागि, इलेक्ट्रिक बल्ब बनाउनको लागि, प्रिजम बनाउनको लागि लिड क्रिस्टल ग्लास प्रयोग गरिन्छ। यहाँ अर्को रहेको छ हाम्रो कलर्ड ग्लासेस। कलर्ड ग्लासेस भनेको कलरफुल ग्लासेस, बुझ्नुभयो? कलर्ड ग्लास भनेको कलरफुल ग्लासेस। जसरी ग्लास बनाउने प्रोसेस हुन्छ त्यसमा मेटलहरूको अक्साइड प्रयोग गरिदियो भने त्यो डिफ्रेन्ट कलर बनाइदिन्छ। जसरी ग्लास, कुनै पनि ग्लास म्यानुफ्याक्चर गर्दाखेरि त्यसमा मेटल अक्साइड मिसाइदियो भने त्यो विभिन्न कलर लिन सक्छ, बुझ्नुभयो? सो मेटल अक्साइड अनुसार तिनीहरूको कलर छ के, बुझ्नुभयो? फर इक्जाम्पल तपाईँले यदि कोबाल्टको अक्साइड पनि मिसाइदिनु भयो भने त्यो ग्लासको कलर ब्लू हुन्छ। फर इक्जाम्पल तपाईँले लिड क्रिस्टल ग्लास बनाउँदाखेरि सिलिका प्लस पोटासियम कार्बोनेट, लिड मोनोअक्साइड यति प्रयोग गर्नुभयो। यसैमा तपाईँले टिन अक्साइड मिसाइदिनुहुन्छ भने त्यो व्हाइट कलरको ग्लास बन्छ, बुझ्नुभयो? व्हाइट कलरको लिड क्रिस्टल ग्लास बन्छ। त्यसमै यदि कपर अक्साइड मिसाइदिनुहुन्छ भने रेड ग्लास बन्छ, बुझ्नुभयो? यदि कपर अक्साइड त्यसमै मिसाइदिनुहुन्छ भने त्यो चाहिँ रेड लिड क्रिस्टल ग्लास बन्छ, रातो कलरको लिड क्रिस्टल ग्लास बन्छ। ओके, सो यिनीहरू सबै इम्पोर्टेन्ट छन् है। सो तपाईँहरूले पढ्नु होला है। कपर अक्साइड यदि मिसाउनुहुन्छ भने त्यो रातो ग्लास बन्छ। निकेल अक्साइडमा ब्ल्याक ग्लास बन्छ। म्याग्निज अक्साइड मिसाउनुहुन्छ भने त्यो भोइलेट कलर बनाउँछ है। यसै गरी आइरन अक्साइड मिलाउनुहुन्छ भने येल्लो ब्राउन बनाउँछ। क्रोमियम अक्साइड मिसाउनुहुन्छ भने ग्रीन कलरको ग्लास बनाउँछ। ओके, सो यहाँ रहेको छ कलर ग्लासेस आर युज फर मेकिङ विन्डो प्यान, स्पेक्टेकल्स, ग्लासेस अफ कार, ट्रेन, एरोप्लेन्स। दे आर अल्सो युज फर मेकिङ डेकोरेटिभ आइटम्स। सो यहाँ हेर्नुहोस् तपाईँहरू, अब यहाँ समरीको रूपमा दिएको छ कुन कुन ग्लासमा कुन कुन र मेटेरियलहरू चाहिन्छ। सो तपाईँहरूले यति मात्र पढिदिनुहोस् है। सिलिका ग्लासमा सिलिका मात्र चाहिन्छ। वाटर ग्लासमा सिलिका र सोडियम कार्बोनेट र पोटासियम कार्बोनेट चाहिन्छ। अर्डिनरी ग्लासको लागि सिलिका र सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र ग्लास पिसेस चाहिन्छ।
बोरोसिलिकेट ग्लास बनाउनको लागि सिलिका, सोडियम कार्बोनेट, क्याल्सियम कार्बोनेट र बोरिक अक्साइड चाहिन्छ। हार्ड ग्लास बनाउनको लागि सिलिका, पोटासियम कार्बोनेट र क्याल्सियम कार्बोनेट चाहिन्छ। लिड क्रिस्टल ग्लास बनाउनको लागि सिलिका, पोटासियम कार्बोनेट र लिड मोनोअक्साइड चाहिन्छ। सो यी र मेटेरियल हुन्। बुझ्नुभयो? यो चाहिँ र मेटेरियल हुन् जुन चाहिँ तपाईँलाई आवश्यक छ। बुझ्नुभयो? यिनीहरूको अल्टरनेटिभ नामहरू कुन कुन छ? यिनीहरूको 2-3टा नाम छ। त्यो सम्पूर्ण नामहरू पढ्नुहोला है। ओके, सो अब हामी सेरामिक्स हेर्छौँ। सेरामिक्स भनेको हेर्नुहोस् त यहाँ, यही नै सेरामिक्स हुन्। सेरामिक्स भनेको एउटा क्ले हो के, स्पेसल क्ले हो जसबाट भाँडाकुँडाहरू बनाउने गरिन्छ। बुझ्नुभयो? द स्पेसल टाइप्स अफ क्ले व्हिच कन्सिस्ट अफ कम्पाउन्ड अफ कार्बन, नाइट्रोजन, अक्सिजन एन्ड सिलिका। यो सेरामिक्स चाहिँ के मिलेर बनेको हुन्छ भन्दाखेरि कार्बन, नाइट्रोजन, अक्सिजन र सिलिका मिलेर बनेको हुन्छ। बुझ्नुभयो? इट कन्सिस्ट अफ हाइड्रेटेड एल्युमिनियम सिलिकेट। इट मे कन्टेन कार्बोनेट्स अफ क्याल्सियम एन्ड म्याग्नेसियम एन्ड आइरन अक्साइड। सेरामिक्स चाहिँ के बनाउन प्रयोग गरिन्छ? सो अब हामी यहाँ हेर्छौँ। सेरामिक्स चाहिँ विभिन्न प्रकारको युटेन्सिल्स बनाउन प्रयोग गरिन्छ। बुझ्नुभयो? यो चाहिँ कपहरू बनाउन प्रयोग गरिन्छ, अरू भाँडाकुँडाहरू बनाउन प्रयोग गरिन्छ, प्लेटहरू बनाउन प्रयोग गरिन्छ है। सो यी कुराहरू जान्दा तपाईँहरू पुग्यो। बुझ्नुभयो? यति कुरा जान्दा पुग्यो। सेरामिक्सहरू चाहिँ डेकोरेटिभ आइटम्सहरू बनाउन पनि प्रयोग गरिन्छ। सो सेरामिक्स चाहिँ पोरेसिलिन बेसिन हेर्नुभएको छ। यदि तपाईँहरूले ल्याब जानुभएको छ भने त्यहाँ चाहिँ पोरेसिलिन बेसिन हुन्छ एउटा है, सेरामिक्सले बनेको हुन्छ। यस्तै हुन्छ है, यसरी एउटा पोरेसिलिन बेसिन हुन्छ जुन चाहिँ ल्याबमा प्रयोग गरिन्छ। त्यो पनि सेरामिक्सले बनाइन्छ है। इलेक्ट्रिसिटीमा तपाईँहरूले फ्युज हेर्नुभएको छ। फ्युज चाहिँ सेरामिक्सले बनेको हुन्छ है। सो यति जान्दा तपाईँहरूलाई पुग्यो है। सो अब हाम्रो रहेको छ प्लास्टिक है, एकदमै इम्पोर्टेन्ट रहेको छ। यहाँबाट तपाईँलाई इक्जाममा सोध्छ है। सो प्लास्टिक भनेको के हो? प्लास्टिक भनेको मान्छेले बनाएको पोलिमर हो विच क्यान बी चेन्ज्ड इन्टु भेरियस सेप, जुन चाहिँ विभिन्न सेपमा चेन्ज गर्न मिल्छ। बुझ्नुभयो? दे आर मेड बाई हिटिङ मोनोमर्स लाइक इथिन, भिनाइल क्लोराइड इटिसी। द वर्ड प्लास्टिक हैज़ बिन डिराइभ फ्रम द ग्रीक वर्ड प्लास्टिको। ग्रीक वर्ड प्लास्टिकोबाट डिराइभ भएको छ, विच मिन क्यापासिटी, जसको मतलब के हुन्छ? क्यापासिटी हुन्छ टु चेन्ज सेप। अल प्लास्टिक कन्टेन न्युमरस मोनोमर कनेक्टेड टुगेदर। प्लास्टिकहरू मोनोमर मिलेर बनेको हुन्छ है, मोनोमर मिलेर पोलिमर बनेको हुन्छ। अल प्लास्टिक कन्टेन न्युमरस मोनोमर कनेक्टेड टुगेदर ड्यु टु केमिकल प्रोसेस। When the monomer are heated, they combine and form long chain called polymer. जब मोनोमरलाई एकदमै धेरै मोनोमरलाई यदि हिट गर्यो भने त्यो कम्बाइन भएर एउटा लङ चेन अफ पोलिमर बनाउँछ। बुझ्नुभयो? लङ चेन अफ पोलिमर बनाउँछ। बुझ्नुभयो? द प्रोसेस अफ फर्मेसन अफ पोलिमर इज कल्ड पोलिमराइजेसन। र यही पोलिमर बन्ने प्रोसेसलाई हामी के भन्छौँ? पोलिमराइजेसन भन्छौँ। मोनोमर मिलेर पोलिमर बनाउँछ। बुझ्नुभयो? ओके, अर्को रहेको छ हाम्रो प्लास्टिकको टाइप। यहाँबाट एकदमै इम्पोर्टेन्ट क्वेसन्सहरू तपाईँलाई इक्जाममा सोध्छ। सो एकदमै ध्यान दिएर पढ्नुहोस् है। सो 2 टाइप्स अफ प्लास्टिक हुन्छ। एउटा चाहिँ थर्मोप्लास्टिक हुन्छ भने अर्को चाहिँ थर्मोसेटिक प्लास्टिक हुन्छ। थर्मोप्लास्टिक भनेको द प्लास्टिक व्हिच बिकम सफ्ट एन्ड फ्लेक्सिबल अन हिटिङ एन्ड हार्ड अन कुलिङ इज कल्ड थर्मोप्लास्टिक। थर्मोप्लास्टिक भनेको जुन चाहिँ एकदमै सफ्ट हुन्छ जब हामी त्यसलाई तताउँछौँ र एकदमै त्यो सेलाएपछि एकदमै हार्ड भइदिन्छ, त्यस्तोलाई हामी के भन्छौँ? थर्मोप्लास्टिक भन्छौँ है। त्यस्तालाई हामी के भन्छौँ? थर्मोप्लास्टिक भन्छौँ। जब हामी त्यसलाई तताउँछौँ त्यो एकदमै सफ्ट भइदिन्छ, एकदमै नरम भइदिन्छ र त्यो सेलाउने बित्तिकै एकदमै कडा भइदिन्छ। त्यस्तालाई हामी थर्मोप्लास्टिक भन्छौँ। द मोलिकुल्स अफ दिस प्लास्टिक आर कनेक्टेड इन द फर्म अफ लिनियर पोलिमर्स, देयरफोर इट क्यान बी चेन्ज्ड इन्टु भेरियस सेप। थर्मोप्लास्टिक एउटा सेपदेखि अर्को सेपमा इजिली चेन्ज हुन सक्छ। इक्जाम्पल पोलिथिन, पोलिस्टेरिन,
पोलिभिनाइल क्लोराइड यिनीहरू चाहिँ थर्मोप्लास्टिकको इक्जाम्पल हुन्। एकदमै इम्पोर्टेन्ट छ। तपाईँलाई पिभिसीको फुल फर्म दिन्छ है, तपाईँलाई इक्जाममा पिभिसीको फुल फर्म दिन्छ। पिभिसीको फुल फर्म के हुन्छ? पोलिभिनाइल क्लोराइड हुन्छ। अर्को टाइप अफ प्लास्टिक रहेको छ हाम्रो थर्मोसेटिङ प्लास्टिक। थर्मोसेटिङ प्लास्टिक भनेको द प्लास्टिक व्हिच बिकम हार्ड अन हिटिङ। यस्तो प्लास्टिक जुन चाहिँ हार्ड हुन्छ जब हामी त्यसलाई तताउँछौँ एन्ड क्यान नट बी चेन्ज इन्टु डिफ्रेन्ट सेप, र त्यसलाई चाहेको सेपमा चेन्ज गर्न सक्दैनौँ, त्यस्तोलाई हामी थर्मोसेटिङ प्लास्टिक भन्छौँ। यस्तो प्लास्टिक जसलाई तताएर उसको सेप चेन्ज गर्न सक्दैनौँ त्यस्तालाई हामी के भन्छौँ? थर्मोसेटिङ प्लास्टिक भन्छौँ है। एकदमै इम्पोर्टेन्ट छ, इक्जाममा तपाईँलाई सोध्छ, त्यस कारणले तपाईँ यसको इक्जाम्पल सहित पढिदिनुहोस् है। इन दिस प्लास्टिक द मोलिकुल्स आर कम्बाइन्ड टुगेदर ड्यु टु क्रस लिङ्किङ इन द फर्म अफ क्रस लिङ्केज पोलिमर। यो प्लास्टिकमा मोलिकुल्स चाहिँ क्रस लिङ्किङ गरेर पोलिमर बनेको हुन्छ। त्यस कारणले यो प्लास्टिक चाहिँ अरू सेपमा परिवर्तन हुन सक्दैन। फर इक्जाम्पल बेकेलाइट, मेलामाइन र युरिया र फर्मल्डिहाइड यिनीहरू चाहिँ थर्मोसेटिङ प्लास्टिकका इक्जाम्पलहरू हुन्। यो चाहिँ ह्यान्डल अफ कुकर हो जुन चाहिँ थर्मोसेटिङ प्लास्टिकले बनेको हुन्छ है, थर्मोसेटिङ प्लास्टिकले बनेको हुन्छ। यो चाहिँ मेलामाइन हो, यहाँ हेर्न सक्नुहुन्छ इमेजबाट। ओके, सो यहाँबाट तपाईँलाई चाहिने भनेको इक्जाम्पलहरू एकदमै इम्पोर्टेन्ट छन्, त्यस कारणले इक्जाम्पललाई स्किप नगर्नु होला है। अर्को रहेको छ हामीले पढ्नुपर्ने कुरा बेकेलाइट। बेकेलाइट भनेको थर्मोसेटिङ प्लास्टिक हो जसलाई तताएर त्यसलाई अर्को सेपमा परिवर्तन गर्न सक्दैनौँ। बेकेलाइट एउटा थर्मोसेटिङ प्लास्टिक हो। इट इज मेड बाई पोलिमराइजेसन अफ कार्बोलिक एसिड C6H5OH एन्ड द फर्मल्डिहाइड। कार्बोलिक एसिड र फर्मल्डिहाइडको पोलिमराइजेसन प्रोसेसबाट बेकेलाइट बनाइन्छ। यो चाहिँ एकदमै हार्ड हुन्छ। इट इज भेरी हार्ड। इट इज युज फर मेकिङ स्विचेस, प्लग, सकेट, ह्यान्डल अफ कुकर्स, लिड अफ द बोतल, एस्ट्रे। यसका यी सबै एप्लिकेसनहरू हुन्। यो चाहिँ इलेक्ट्रिकल एप्लिसेन्स पनि बनाउन प्रयोग गरिन्छ, स्विच बनाउन प्रयोग गरिन्छ, ह्यान्डल अफ कुकर बनाउन प्रयोग गरिन्छ। यी सबै यसको युजेजहरू हुन् जुन चाहिँ तपाईँहरूले याद गर्नुहोला। सो यहाँ रहेको छ केही प्लास्टिकहरूको नेम र यिनीहरूको युजेज। सो एकदमै इम्पोर्टेन्ट छ, तपाईँहरूले यो सम्पूर्ण पढ्नुहोला। पोलिथिन चाहिँ के को लागि प्रयोग गरिन्छ? पोलिथिन ब्याग, सिट, पोलिथिन। पिभिसी भनेको पोलिभिनाइल क्लोराइड, यो चाहिँ रेनकोट बनाउन प्रयोग गरिन्छ, पाइप बनाउन, ह्यान्ड ब्याग बनाउन, बोतल, सोल अफ सुज बनाउन। बेकेलाइट चाहिँ के बनाउन प्रयोग गरिन्छ? जुन चाहिँ भर्खर हामी पढ्यौँ, प्रेसर कुकरको ह्यान्डल बनाउन, स्विच, फ्युज, प्लग, सकेटहरू बनाउन, लिड अफ बोतल बनाउन प्रयोग गरिन्छ। पोलिस्टर चाहिँ थर्माकोल बनाउन प्रयोग गरिन्छ। मेटेरियल फर प्याकेजिङ, इन्सुलेटिङ मेटेरियल बनाउन प्रयोग गरिन्छ। पोलिस्टेरिन टु मेक्स द कन्टेनर, टोयज एन्ड केसेस अफ रेफ्रिजरेटर एन्ड टेलिभिजन। यो चाहिँ कन्टेनर बनाउन प्रयोग गरिन्छ। टोयजको, रेफ्रिजरेटरहरूको केस बनाउन, खोल बनाउनको लागि प्रयोग गरिन्छ। टेलिभिजनहरूको खोल बनाउनको लागि पोलिस्टेरिनको प्रयोग गरिन्छ। क्यारेक्टरिस्टिक अफ प्लास्टिक, यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ। प्लास्टिकको के कस्तो क्यारेक्टरिस्टिक हुन्छ? प्लास्टिकले चाहिँ हिट र इलेक्ट्रिसिटी सप्लाई गर्दैन, बुझ्नुभयो? दे डु नट रियाक्ट विथ केमिकल सब्सटेन्स, यो चाहिँ केमिकल सब्सटेन्ससँग रियाक्ट गर्दैन। प्लास्टिक चाहिँ रिसाइकल हुन्छ। प्लास्टिक चाहिँ हलुङो हुन्छ। सो दे क्यान बी ट्रान्सपोर्टेड इजिली, दे क्यान बी कलर्ड इजिली। प्लास्टिकलाई हामीले इजिली कलर गर्न सक्छौँ। दे आर ट्रान्सप्यारेन्ट एन्ड अनब्रेकेबल, यो चाहिँ ट्रान्सप्यारेन्ट हुन्छ। दे डु नट रोट, यो चाहिँ रस्टिङ हुँदैन। दे डु नट रट, दे आर चिप एन्ड ड्युरेबल। दे डु नट कोरोड, दे डु नट रियाक्ट विथ एसिड एन्ड बेस, यो चाहिँ एसिड र बेससँग रियाक्ट गर्दैन। सो एकदमै इम्पोर्टेन्ट छ। यसै गरी तपाईँहरूले यो तलको प्लास्टिकहरूको युजेसहरू पढ्नुहोला है। सो एकचोटि तपाईँहरूले पढ्नुहोस् है। सो यो चाहिँ के को लागि प्रयोग गरिन्छ? प्लास्टिक चाहिँ इन्सुलेटिङको रूपमा प्रयोग गरिन्छ, हाम्रो टेप बनाउनको लागि प्रयोग गरिन्छ। दे आर युज फर मेकिङ ब्याग, पाइप्स, बोतल्स। प्लास्टिक चाहिँ फर्निचर्स बनाउनको लागि प्रयोग गरिन्छ। कुर्सी, प्लास्टिकको कुर्सी बनाउन, टेबल बनाउन प्रयोग गरिन्छ।
टनल्स बनाउन, पार्ट्स अफ भेहिकल्स बनाउन, एरोप्लेनको पार्ट्सहरू बनाउन। दे आर युज फर स्टोरिङ भेरियस केमिकल्सहरूलाई स्टोर गर्नको लागि बोतल पनि बनाउन प्रयोग गरिन्छ, खेलौनाहरू बनाउन प्रयोग गरिन्छ, क्लोथेजहरू पनि बनाउन प्रयोग गरिन्छ, सोल अफ सुज पनि बनाउन प्रयोग गरिन्छ, सक्सहरू बनाउन प्रयोग गरिन्छ। ओके, सो यो चाहिँ वाटरप्रुफ मेटेरियल बनाउन पनि प्रयोग गरिन्छ, प्याकेजिङ मेटेरियल बनाउन प्रयोग गरिन्छ, किचन वेयर्स बनाउन प्रयोग गरिन्छ। अब हामी सोप पढ्छौँ है। अब सोप हेर्छौँ। सोप भनेको के हो? सोप भनेको साबुन हैन, घरमा प्रयोग गर्ने साबुन सोप। सोप चाहिँ एकदमै इम्पोर्टेन्ट क्लिन्जिङ मेटेरियल हो, सफा गर्ने मेटेरियल हो। सोप एउटा क्लिन्जिङ मेटेरियल हो। अ सोप इज अ सोडियम और पोटासियम साल्ट अफ हायर फैटी एसिड। सोडियम पैल्मिटेट, सोडियम स्टीरेट एन्ड सोडियम ओइलेट आर सम इक्जाम्पल अफ सोप। यी सोपका इक्जाम्पलहरू हुन् है। यहाँ जुन दिएको छ यो चाहिँ सोपका इक्जाम्पल्सहरू हुन्। सोप चाहिँ कतिमा डिस्कभर गरेको छ हेर्नुहोस् त, बिफोर 5000 इयर, 5000 साल पहिल्यै सोपको आविष्कार भइसकेको छ। सो र मेटेरियल अफ सोप के हुन् त्यो चाहिँ तपाईँलाई इक्जाममा सोध्छ है, बुझ्नुभयो। सो सोप बनाउनको लागि कुन कुन र मेटेरियल चाहिन्छ? सो 1 नम्बरमा रहेको छ हाम्रो एनिमल फ्याट अर भेजिटेबल ओइल, र अर्को सोडियम हाइड्रोक्साइड। एकदमै इम्पोर्टेन्ट छ, यी कुराहरू जानिराख्नु होला है, एकदमै इम्पोर्टेन्ट छ, बुझ्नुभयो। सोप बनाउनको लागि चाहिने रिक्वायर मेटेरियल कुन कुन हुन् भनेर तपाईँलाई इक्जाममा सोध्छ। सो तपाईँलाई थाहा हुनुपर्छ है। यो चाहिँ फ्याटले बन्छ र अर्को सोडियम हाइड्रोक्साइडले बन्छ। ओके, यति कुरा बुझ्नुभयो। अगाडि हेरौँ है। सोप इज प्रिपेयर्ड बाई हिटिङ द एनिमल फ्याट अर भेजिटेबल ओइल, ओलिभ ओइल, कोकोनट ओइल, कटन ओइल इटिसी विथ सोडियम हाइड्रोक्साइड। सोडियम हाइड्रोक्साइड र एनिमल अथवा प्लान्टको फ्याटलाई यदि हामी हिट गऱ्यौँ भने सोप प्रिपेयर हुन्छ। यदि हामीले भेजिटेबल ओइल अथवा एनिमल ओइललाई सोडियम हाइड्रोक्साइड र सोडियम क्लोराइडसँग हिट गऱ्यौँ भने सोप फर्मड हुन्छ। ओके, द प्रोसेस अफ मेकिङ सोप बाई हिटिङ एनिमल फ्याट अर भेजिटेबल ओइल विथ सोडियम हाइड्रोक्साइड एन्ड सोडियम क्लोराइड इज कल्ड सोप्नोफिकेसन। तपाईँलाई यो सोध्छ है। सो यसको रिएक्सन याद गर्नुहोला। फ्याट ओइल प्लस सोडियम हाइड्रोक्साइड र फ्याट अथवा भेजिटेबल ओइललाई हामीले हिट गऱ्यौँ भने सोप प्लस ग्लिसरोल फर्मड हुन्छ, बुझ्नुभयो। यो चाहिँ रहेको छ त्यसको रिएक्सन, बुझ्नुभयो। यो चाहिँ तपाईँलाई इम्पोर्टेन्ट छ, त्यस कारणले तपाईँ याद गर्नुहोला है। तपाईँले यो पोइन्ट सोध्छ, बुझ्नुभयो। ओके, सो यी कुराहरू याद गर्नुहोला है। सो यहाँ रहेको छ सोपका टाइप्सहरू, हेर्नुहोस् त, विथ यिनीहरूको मोलिकुलर फर्मुला पनि दिएको छ है, जुन चाहिँ हामी अघि हेऱ्यौँ। स्टिरेट रहेको छ, ओलिएट र प्यालिमेट। सोप इज नट सुइटेबल टु वास द क्लोथेज विथ हार्ड वाटर एज इट फर्म्स अ क्रुडी प्रिसिपिटेसन स्कम विच इज इनसोल्युबल इन वाटर। सोप इज बायोडिग्रेडेबल। तपाईँलाई इक्जाममा सोध्छ सोप चाहिँ के हो, डिग्रेडेबल हो कि बायोडिग्रेडेबल हो कि नन बायोडिग्रेडेबल हो, के हो, इक्जाममा तपाईँलाई सोध्छ। त्यस कारणले यो पोइन्ट चाहिँ तपाईँले टिपेर राख्नुहोला है। सो इट डज नट कज इन्भाइरोमेन्टल पल्युसन। त्यस कारणले यो इन्भाइरोमेन्टल पल्युसन गर्दैन, तर डिटर्जेन्टले के गर्छ, वातावरणलाई पोल्युट गर्छ। त्यो चाहिँ नन बायोडिग्रेडेबल हो, बुझ्नुभयो। इक्जाममा तपाईँलाई सोध्छ। सो यो कुरा याद गर्नुहोला है। ल, सो अर्को रहेको छ हाम्रो डिटर्जेन्ट। डिटर्जेन्ट पनि एकदमै इम्पोर्टेन्ट छ। सो तपाईँलाई इक्जाममा सोध्ने भनेको यो यसको रिक्वायर्ड र मेटेरियल के हुन्। सो अब हामी लाइन टु लाइन पढ्छौँ है। यो चाहिँ एउटा क्लिन्जिङ मेटेरियल हो है। डिटर्जेन्ट क्लिन्जिङ मेटेरियल हो जुन चाहिँ कपडा धुनको लागि प्रयोग गरिन्छ। डिटर्जेन्ट इज सिन्थेटिक पेट्रोकेमिकल ह्याभिङ मोर क्लिन्जिङ एक्सन देन द सोप। सोपभन्दा बढी क्लिन्जिङ एक्सन चाहिँ डिटर्जेन्टको हुन्छ। इट अब्टेन्स फ्रम हाइड्रोकार्बन। इट इज मोर सोलुबल इन वाटर देन सोप। यो चाहिँ पानीमा बढी सोलुबल हुन्छ सोपभन्दा। डिटर्जेन्ट डज नट कन्टेन केमिकल बट इट ह्याज क्लिन्जिङ एक्सन बेटर देन द सोप। तर यसको क्लिन्जिङ एक्सन जुन छ सोपभन्दा राम्रो हुन्छ। सो इट इज अल्सो कल्ड सोपलेस सोप। सो तपाईँलाई इक्जाममा सोध्छ सोपलेस सोप भनेर कसलाई चिनिन्छ, सोपलेस सोप भनेर डिटर्जेन्टलाई चिनिन्छ है, इक्जाममा सोध्छ। सो यहाँ इक्जाम्पल दिएको छ डिटर्जेन्टको, सोडियम लाउरिल सल्फेट, C12H25SO4 Na+, सोडियम पाइरोफस्फेट, अल्काइल बेन्जिन सल्फोनेट,
यी सबै डिटर्जेन्टका फर्मुलाहरू हुन्। बुझ्नुभयो, नामहरू हुन्। डिटर्जेन्ट आर सुइटेबल टु वास क्लोथ थ्रु द वाटर is hard. It is because the calcium and magnesium present in the detergent dissolve in water. Detergent are biodegradable. Detergent are non-biodegradable, so they cause environmental pollution. अघि यो कुरा आइसक्यो, डिटर्जेन्ट चाहिँ नन बायोडिग्रेडेबल हुन्छ, यसले वातावरणलाई प्रदूषित पार्छ। बुझ्नुभयो, यो चाहिँ अघि हामी हेऱ्यौँ। सो यहाँ हेर्नुहोस् त, यहाँबाट इम्पोर्टेन्ट कुराहरू यहाँ समरीको रूपमा पढ्नुहोस् है। सब चाहिँ एनिमल फ्याट र प्लान्ट ओइलबाट बनाइन्छ। डिटर्जेन्ट चाहिँ पेट्रोकेमिकल सब्सटेन्सबाट बनाइन्छ। बुझ्नुभयो, डिटर्जेन्टको क्लिन्जिङ प्रोपर्टिज बढी हुन्छ एज कम्पेयर टु सप। सप चाहिँ बायोडिग्रेडेबल हुन्छ भने डिटर्जेन्ट चाहिँ नन बायोडिग्रेडेबल हुन्छ। सप चाहिँ इट इज नट सुइटेबल टु वास क्लोथ। सप चाहिँ कपडा धुनको लागि प्रयोग गरिँदैन हार्ड वाटरमा। बुझ्नुभयो, सप चाहिँ हार्ड वाटरमा कपडा धुनको लागि प्रयोग गरिँदैन, तर डिटर्जेन्टले हार्ड वाटरमा पनि कपडा धुन प्रयोग गरिन्छ। सो कम्पोस्ट म्यानर अर कम्पोस्ट फर्टिलाइजर है, कम्पोस्ट म्यानर अथवा कम्पोस्ट फर्टिलाइजर। द अर्ग्यानिक म्यानर प्रोड्युस बाई डिकेइङ भेरियस पार्ट्स अफ द प्लान्ट एन्ड एनिमल वेस्ट इज कल्ड कम्पोस्ट म्यानर। इट इज एडेड टु द सोइल टु इन्क्रिज द फर्टिलिटी अफ सोइल। यो अर्ग्यानिक कम्पोस्ट मल रहेको छ जुन चाहिँ हामी खेतमा आफ्नो फाल्ने गर्छौँ, जसले सोइलको फर्टिलिटीलाई इन्क्रिज गर्छ, मलिलोपनलाई बढाउँछ। बुझ्नुभयो, फर्टिलाइजर्स आर द सब्सटेन्स द्याट इन्क्रिज द फर्टिलिटी अफ सोइल। फर्टिलाइजर आर अफ टु टाइप्स, दे आर अर्ग्यानिक फर्टिलाइजर एन्ड केमिकल फर्टिलाइजर। एउटा प्राङ्गारिक मल हुन्छ भने एउटा रासायनिक मल हुन्छ। कम्पोस्ट म्यानर इज अल्सो कल्ड अर्ग्यानिक फर्टिलाइजर बिकज इट प्रोड्युस बाई डिकेइङ पार्ट्स अफ द प्लान्ट एन्ड एनिमल वेस्टेज। केमिकल फर्टिलाइजर आर प्रोड्युस फ्रम मिनरल्स। ओके, सो अर्को रहेको छ हाम्रो, यहाँ हेर्नुहोस् है। अर्ग्यानिक फर्टिलाइजर आर अफ टु टाइप्स, दे आर ग्रीन म्यानर्स एन्ड कम्पोस्ट म्यानर। ग्रीन म्यानर इज प्रोड्युस बाई डिकेइङ भेरियस पार्ट्स अफ द प्लान्ट, वेयर एज कम्पोस्ट म्यानर इज प्रिपेयर बाई डिकेइङ द पार्ट्स अफ प्लान्ट एन्ड एनिमल। ग्रीन म्यानरमा के हुन्छ, ग्रीन म्यानरमा प्लान्टहरूको पार्ट्सहरूलाई सडाएर बनाइन्छ, गलाएर गलाएर बनाइन्छ। सो यति कुरा बुझ्नुभयो। ओके, सो रोल अफ कम्पोस्ट फर्टिलाइजर, यो चाहिँ इन्भाइरोमेन्टलाई कुनै पनि असर पुर्याउँदैन। दे प्रिजर्भ वाटर कन्टेन्ट इन द सोइल। दे डु नट कज इन्भाइरोमेन्टल पोल्युसन। दे प्रिभेन्ट लिचिङ एन्ड सोइल इरोजन। दे डु नट इन्क्रिज अर डिक्रिज द एसिडिटी अर अल्काइलिटी अफ द सोइल। यसले माटोको अम्लीयपनलाई बढाउँदैन न घटाउँछ है। द प्लान्ट ग्रोन बाई युजिङ द कम्पोस्ट फर्टिलाइजर ग्रो वेल एन्ड प्रोड्युस गुड फ्रुट्स। सो यति बुझ्नुहोस् है। र यो चाहिँ बायोडिग्रेडेबल हुन्छ, सड्ने गल्ने वस्तुहरू सबै बायोडिग्रेडेबल हुन्छ। दे डु नट ह्याभ नेगेटिभ इम्प्याक्ट अन एटमोस्फियर। यसले वातावरणमा कुनै पनि नकारात्मक असर पुर्याउँदैन। अर्को रहेको छ हाम्रो केमिकल फर्टिलाइजर, रासायनिक मल जुन चाहिँ मिनरलबाट बनाइन्छ। द केमिकल सब्सटेन्स व्हिच आर युज टु इन्क्रिज द फर्टिलिटी अफ सोइल आर कल्ड केमिकल फर्टिलाइजर। दे आर रिच इन मिनरल द्याट आर इसेन्सियल फर द ग्रोथ एन्ड डेभलपमेन्ट अफ प्लान्ट्स। Organic fertilizer are prepared by using dead and decaying parts of the plants and animals. They do not affect the quality of soil. Chemical fertilizer are prepared by using the different chemicals or minerals. Prolonged use of chemical fertilizer affect the fertility and quality of the soil. लामो समयसम्म केमिकल फर्टिलाइजर प्रयोग गर्नाले सोइलको फर्टिलिटी र क्वालिटीलाई पनि घटाउँछ। देयरफोर ओभर युज अफ केमिकल फर्टिलाइजर सुड बी एभोइडेड। त्यसकारणले हामी रासायनिक मलको प्रयोग एकदम न्यून गर्नुपर्छ। बुझ्नुभयो, ग्रीन प्लान्ट्स मेनली रिक्वायर 3 टाइप्स अफ केमिकल्स, नाइट्रोजन, फस्फोरस एन्ड पोटासियम। सो केमिकल फर्टिलाइजर आर प्रिपेयर्ड बाई युजिङ नाइट्रोजन, फस्फोरस एन्ड पोटासियम। प्लान्टलाई चाहिने मुख्य गरी 3टा केमिकल हो, एउटा नाइट्रोजन, अर्को फस्फोरस र पोटासियम। यही 3टाको मात्रा मिलाएर केमिकल फर्टिलाइजर बनाइन्छ। बुझ्नुभयो, अन द बेसिस अफ प्रेजेन्स अफ मिनरल केमिकल फर्टिलाइजर आर अफ 3 टाइप्स, दे आर नाइट्रोजिनस फर्टिलाइजर, फस्फोरस फर्टिलाइजर, पोटासियम फर्टिलाइजर। ओके, द फर्टिलाइजर कन्टेनिङ नाइट्रोजन, फस्फोरस एन्ड पोटासियम इज कल्ड एनपिके फर्टिलाइजर। इट इज अल्सो कल्ड कम्प्लिट फर्टिलाइजर। जुन फर्टिलाइजरमा नाइट्रोजन, फस्फोरस र पोटासियम कन्टेन हुन्छ त्यसलाई हामी एनपिके फर्टिलाइजर भन्छौँ। बुझ्नुभयो, नाइट्रोजिनियस फर्टिलाइजर अर्को रहेको छ। यस्तो फर्टिलाइजर जसमा नाइट्रोजनको मात्रा बढी हुन्छ त्यसलाई नाइट्रोजिनियस फर्टिलाइजर भन्छौँ। ओके,
र अर्को रहेको छ यस्तो फर्टिलाइजर जसमा फस्फोरसको मात्रा बढी हुन्छ त्यसलाई फस्फोरस फर्टिलाइजर भन्छौँ। ओके, सो यसको युज के रहेको छ, हेल्प इन ग्रोथ अफ रुट लिप्स बड्स एन्ड राइपनिङ अफ फ्रुट्स एन्ड डेभलपमेन्ट सिड्स। भने तपाईँको नाइट्रोजन फर्टिलाइजरको मेन कार्य के हुन्छ, हेल्प इन ग्रोथ एन्ड डेभलपमेन्ट अफ द प्लान्ट, दे हेल्प इन ग्रोथ एन्ड डेभलपमेन्ट अफ द फ्रुट्स सीड्स फ्लावर। यूरिया, एमोनिया क्लोराइड, एमोनियम सल्फेट etc are the example of nitrogenous fertilizer. Due to deficiency of nitrogen in soil, plant become flower do not blooms properly. यसको कमी भयो भने फ्लावर राम्ररी फुल्दैन र राम्रो फ्रुट फल्दैन। बुझ्नुभयो, र फ्रुट फल्यो भने एकदमै सानो सानो हुन्छ। पोटासियम फर्टिलाइजर, पोटासियम फर्टिलाइजर यो चाहिँ यस्तो फर्टिलाइजर हो जसमा पोटासियमको मात्रा बढी हुन्छ। बुझ्नुभयो, इक्जाम्पल पोटासियम क्लोराइड, पोटासियम सल्फेट etc। पोटासियम फर्टिलाइजर हेल्प इन फोटोसिन्थेसिस, पोटासियम फर्टिलाइजरले फोटोसिन्थेसिसमा हेल्प गर्छ। फर्मेसन अफ प्रोटिन, सेल डिभिजन, इन द एब्सेन्स अफ पोटासियम इन सोइल द इम्युनिटी अफ द प्लान्ट्स डिक्रिजेस एन्ड लिप्स एन्ड बड्स अफ द प्लान्ट विथर। सो बुझ्नुभयो, सो यहाँबाट तपाईँलाई इक्जाममा सोध्ने होइन, तैपनि आयो भने तपाईँले मिलाउनु पर्यो। एकदमै सिम्पल छ है, फर्टिलाइजरको बारेमा मात्र दिएको छ। अर्को रहेको छ इन्सेक्टिसाइड्स, एकदमै इम्पोर्टेन्ट छ यो पनि है। इन्सेक्टिसाइड भनेको किरा मार्ने औषधि हो है, जुन चाहिँ एकदमै हार्मफुल हुन्छ, हाम्रो वातावरणलाई धेरै असर पुर्याउँछ है, एयर पल्युसन गर्छ। यो चाहिँ आर्टिफिसियल पोइजन केमिकल्स हो द्याट आर युज टु किल अर कन्ट्रोल द हार्मफुल इन्सेक्ट आर कल्ड इन्सेक्टिसाइड। दे आर टक्सिक एन्ड नन बायोडिग्रेडेबल, एकदमै इम्पोर्टेन्ट छ है, यो नन बायोडिग्रेडेबल सोध्छ तपाईँलाई। बुझ्नुभयो, दे आर पोइजनस फर ह्युमन बिङ्स एन्ड एनिमल, देयरफर वी सुड युज इन्सेक्टिसाइड ह्याभिङ मिनिमम रेजिडुअल इफेक्ट एज लेस एज पोसिबल। यसलाई एकदमै हामीले कम मात्रामा प्रयोग गर्नुपर्छ, यसले हामीलाई र अरू जनावरलाई पनि असर पुर्याउँछ। बुझ्नुभयो, द इन्सेक्टिसाइड विच आर कमनली युज एज फलो, डिडिटी, कमनली युज गरिने इन्सेक्टिसाइडहरू यिनै हुन्, डिडिटी, डाइक्लोरो डाइफिनाइल र ट्राइक्लोरो इथेन, मालाथियोन, BHC बेन्जिन हेक्साक्लोराइड, डाइल्ड्रिन, बेगोन, लाइम सल्फर, क्याल्सियम आर्सिनेट, टर्मिक, एल्ड्रिन, पाराथियोन। सो यी सबै इन्सेक्टिसाइडहरू हुन्, तपाईँले आवश्यक छैन है, तपाईँलाई सोध्ने भनेको यो BHC र DDT प्रायः सोधिरहेको हुन्छ यसको बारेमा है, यसको फुल फर्म पनि सोधिदिन सक्छ, त्यस कारणले पढ्नु होला है। इन्सेक्टिसाइड पनि इनअर्ग्यानिक र अर्ग्यानिक हुन्छ। इनअर्ग्यानिकमा के हुन्छ, इन्सेक्टिसाइड विच आर मेड फ्रम द मिनरलबाट बनाइएको इन्सेक्टिसाइडलाई हामी इनअर्ग्यानिक भन्छौँ। दिज इन्सेक्टिसाइड डु नट कन्टेन कार्बन, यो इन्सेक्टिसाइड कार्बन कन्टेन गरेको हुँदैन। इनअर्ग्यानिक इन्सेक्टिसाइड आर युज टु प्रोटेक्ट फ्रुट्स, भेजिटेबल, कटन etc फ्रम हार्मफुल इन्सेक्ट। लाइम सल्फर, क्याल्सियम आर्सिनेट, लिड, एरिस्टेट, फ्लोराइड etc आर सम इक्जाम्पल अफ इनअर्ग्यानिक इन्सेक्टिसाइड। अर्ग्यानिक इन्सेक्टिसाइडको इक्जाम्पल्सहरू यहाँ छन् है। यस्तो इन्सेक्टिसाइड जुन चाहिँ मान्छेद्वारा बनाइएको छ है, त्यस्तालाई हामी अर्ग्यानिक इन्सेक्टिसाइड भन्छौँ। अर्ग्यानिक इन्सेक्टिसाइड आर मेन मेड कार्बन कन्टेनिङ इन्सेक्टिसाइड, यो इन्सेक्टिसाइडमा कार्बन कन्टेनिङ गरेको हुन्छ। दिज इन्सेक्टिसाइड मेनली कन्टेन कार्बन, हाइड्रोजन, अक्सिजन एन्ड सम अदर इलिमेन्ट्स लाइक क्लोरिन, फस्फोरस। देयर आर 3 टाइप्स अफ अर्ग्यानिक इन्सेक्टिसाइड, 3 टाइपको अर्ग्यानिक इन्सेक्टिसाइड हुन्छ। एउटा रहेको छ क्लोरिनेट अर्ग्यानिक इन्सेक्टिसाइड, DDT भन्छौँ, डाइक्लोरो डाइफिनाइल ट्राइक्लोरो इथेन। अर्को छ मिथोअक्सिक्लोर, डाइल्ड्रिन, एल्ड्रिन, BHC, यिनीहरू चाहिँ अर्ग्यानिक इन्सेक्टिसाइड हुन्। ओके, अर्को रहेको छ तपाईँको यहाँ हेर्नुहोस् है, organophospate insecticides. They are organic insecticide having phosphorus as an additional element. They are highly toxic to human and other animal. However, they are less stable and biodegradable. Example चाहिँ मेलाथियोन, पाराथियोन र फोस्ड्रिन। अर्को रहेको छ कार्बामेट इन्सेक्टिसाइड। दे आर अर्ग्यानिक इन्सेक्टिसाइड्स, दे आर अर्ग्यानिक इन्सेक्टिसाइड ह्याभिङ एमिनो ग्रुप्स, दे आर लेस हार्मफुल। यस्तो इन्सेक्टिसाइड जुन चाहिँ एमिनो ग्रुपबाट बनाइएको हुन्छ है, तिनीहरू चाहिँ एकदमै कम असरदायी हुन्छ। यहाँ रहेको छ इक्जाम्पलको रूपमा टर्मिक, बिगन। एडभान्टेज अफ इन्सेक्टिसाइड, हाम्रो क्रप्सलाई हार्मफुल इन्सेक्टबाट जोगाउनको लागि प्रयोग गरिन्छ। डिजिज कन्ट्रोल गर्नको लागि प्रयोग गरिन्छ।
टु किल द हाउसहोल्ड इन्सेक्टलाई मार्नको लागि प्रयोग गरिन्छ। डिसएडभान्टेज चाहिँ यसले हाम्रो वातावरणलाई प्रदूषित पार्छ। बुझ्नुभयो? मोस्ट इन्सेक्टिसाइड कज इन्भाइरोमेन्टल पल्युसन एन्ड दे आर नट बायोडिग्रेडेबल। इन्सेक्टिसाइड नट किल हार्मफुल इन्सेक्ट बट अल्सो युजफुल। यसले हार्मफुल साथसाथ युजफुल इन्सेक्टहरूलाई पनि मारिदिन्छ। पाउडर इन्सेक्टिसाइड्स एफेक्ट ह्युमन बिङ्स, एनिमल, बर्ड्स एन्ड प्लान्ट्स। जुन पाउडर फर्ममा आउँछ इन्सेक्टिसाइड त्यो चाहिँ मानवलाई पनि असर पार्छ र अरू जीवजन्तुहरूलाई पनि असर पार्छ। कन्जम्पसन अफ फ्रुट एन्ड भेजिटेबल ह्याभिङ इन्सेक्टिसाइड कज सिरियस डिजिज लाइक क्यान्सर इन ह्युमन बिइङ। जुन इन्सेक्टिसाइड प्रयोग गरेको उत्पादित फ्रुट्सहरू त्यो सेवन गर्नाले क्यान्सर जस्तो बिमारी लाग्न सक्छ।